मेरो हातमा छ साथी हो pTron को ट्रु एयरबड्स जो ब्लुटुथ 5.0 लाई सपोर्ट गर्छ। यसको केही की हाइलाइटहरु चाहिँ हामीले यहाँ हेर्ने छौं। त्यसैगरी यसको अनबक्सिङ हेर्नुस्, बनिरहनु होला भिडियोमा। एडभान्स कनेक्टिभिटी वायरलेस भनेर लेख्या छ। त्यसै ट्रान्जेक्सन रेन्ज लेख्या छ 10 मिटर, त्यसपछि ड्राइभर साइज 10 mm। त्यस्तै गरी फ्रिक्वेन्सी 18 हर्ज देखि 20 हर्ज सम्म भने चाहिँ ब्याट्री क्यापेसिटी यसमा दुईवटा एयरबड्स पाउनुहुन्छ, जसमा सिंगल एयरबड्समा 50 mAh को ब्याट्री पाउनुहुन्छ। त्यस्तै गरी यसमा जो केज छ, जो खोल जसमा हामीले एयरबडलाई चार्ज गर्न राख्न सक्छौं, त्यो चाहिँ 400 mAh को छ। अनि त्यसगरी चाहिँ यसमा 5 भोल्ट डीसी इनपुट सप्लाईले चाहिँ यो चार्ज हुन्छ। त्यसगरी म्युजिक प्ले टाइम 6 घण्टा, टक टाइम तपाई कसैसँग कलमा रहनुहुन्छ भने चाहिँ 5 घण्टासम्म, र स्ट्यान्ड बाई टाइम 100 घण्टासम्म बाँच्न सक्छ। यो तपाईले त्यतिकै राख्नुहुन्छ भने। अनि चार्जिङ टाइम अबाउट 1.5 घण्टा भन्ने थाहा छ नि के हो। बेसिक किसिमको प्याकिङ देख्न सक्नुहुन्छ साथीहरु। त्यसैगरी एयरबडको केज, त्यसपछि केही म्यानुअल, त्यसपछि दुईवटा एयरबड्स, त्यसपछि कार्डमा के लेखा छ मलाई चाहिँ जानकारी भएन, इंग्लिश आउँदैन। तपाईहरुले अनुवाद गरेर नेपालीमा कमेन्ट गर्नु होला जसले भिडियो हेर्नु भएको छ। त्यसैगरी डब्बामा हेर्न सक्छौं, डब्बा पुरा खाली। त्यसपछि एक्सेसरिज हामीले हेर्न सक्छौं। यहाँनिर पहिला सर्वप्रथम त हामीले केस हेर्ने छौं, जसमा रहेको छ 400 mAh को ब्याट्री, जसले तपाईको एयरबड्सलाई 2 देखि 2.5 टाइमसम्म चार्ज गर्न सक्छ। जसमा तपाईले एयरबड इन्सर्ट गरेपछि चाहिँ बीचको क्लिक बटनलाई दाब्न पर्ने हुन्छ। यसमा लेखिएको छ लेफ्ट साइड कुन हो, राइट साइड कुन हो, त्यही अनुसार तपाईले एयरबडलाई इन्सर्ट गर्नुस्। म्याग्नेटिक तरिकाले फिक्स हुन्छ। यसमा इन्सर्ट हुने बित्तिकै तपाईको एयरबडमा रेड लाइट ब्लिङ्क हुन्छ, जसको अर्थ हो कि तपाईको एयरबड चार्जमा स्टार्ट भइसकेको छ। त्यसैगरी साथीहरु यसमा देख्न सक्नुहुन्छ केही रबरहरु, जो तपाईको कान अनुसारको तपाईले सेट गरेर कानमा फिट रबरले चाहिँ सेट गरेर लगाउन सक्नुहुन्छ। अनि माइक्रो टु माइक्रो यूएसबी केबल देख्न सक्नुहुन्छ, जसले तपाईको एयरबडलाई चार्ज गर्नेछ। चार्ज गर्नलाई 5 भोल्टको करेन्टको सप्लाई चाहिन्छ, जो तपाईको घरमा हुने कुनै पनि मोबाइल चार्जरमा चाहिँ इन्सर्ट गर्नु होला सकेसम्म। एकदमै हाइभी आजभोलिको फास्ट चार्जर जो 18 वाट, 30 वाट, 50 वाट यस्ता चार्जरबाट इन्सर्ट नगर्नु होला। ल्यापटप या कुनै 5 भोल्टको मोबाइल चार्जर प्रयोग गर्नु होला। एयरबडको जो साइज अलिकति ठूलो जस्तो लाग्छ। साथीहरु यसमा केही अटोमेटिक फिचरहरु पनि छ, जस्तै तपाईले केसमा चार्ज लगाउनु भयो, चार्ज लाग्दाखेरि तपाईको रेड लाइट ब्लिङ्क हुन्छ। त्यसैगरी चाहिँ चार्ज फुल भयो भने चाहिँ लाइट बन्द हुन्छ। केसदेखि जस्तै आउट गर्नुहुन्छ तपाईको ब्लुटुथ अलरेडी अन हुन्छ। अनि त्यसपछि तपाईले एकचोटी कुनै मोबाइलसँग पेयर गर्नुभयो भने चाहिँ अलरेडी कनेक्ट पनि भइहाल्छ। र रेड अनि त्यो अर्को नीलो लाइट ब्लिङ्क भइरह्यो भने चाहिँ दुईटा लाइट कन्टिन्यू एउटा अर्को गरेर ब्लिङ्क भयो भने चाहिँ त्यसको मतलब तपाईको ब्लुटुथ कसैसँग पेयर छैन र अलरेडी तपाईको केस भित्र हाल्नुहुन्छ। अनि केस भित्र हालेर चाहिँ यो बटनलाई एकचोटी क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईको जो एयरबड छ त्यो चार्ज हुन स्टार्ट हुन्छ। चार्ज हुन स्टार्ट हुँदाखेरि चाहिँ रेड लाइट बोल्छ र जो ढक्कन छ ट्रान्सपेरेन्ट छ, जसले तपाईले बाहिरबाट पनि देख्न सक्नुहुन्छ। र तपाईको जो केस छ त्यसमा चाहिँ 4 वटा डट दिएको छ, 4 वटा एलईडी लाइट छ केसको उता साइडतिर चाहिँ, जसमा तपाईले हेरेर थाहा पाउन सक्नुहुन्छ कि केसमा कति % ब्याट्री बाँकी रहेको। केजले फुल चार्ज गर्नुहुन्छ भने तपाईले योबाट आफ्नो दुईवटा एयरबडलाई 2 टाइम आरामसँगले फुल चार्ज गराउन सक्नुहुन्छ। एउटा एयरबड एकचोटी फुल चार्ज भयो भने कन्टिन्यू 6 घण्टा म्युजिक प्लेब्याक दिन सक्छ भने चाहिँ तपाईहरुले एउटा गरेर एयरबड पनि युज गर्न सक्नुहुन्छ। तपाईको इच्छा लाग्छ भने सिंगल पनि प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु एउटा एयरबड अन गर्नुहुन्छ र अर्को एयरबड पेयर गर्नुहुन्छ भने अर्को अलरेडी नै पेयर हुन्छ। बाकी साथीहरु चार्जिङ लगाउँदाखेरि लेफ्टलाई लेफ्ट, राइटलाई राइट साइडमा राख्न सक्नुहुन्छ। त्यसमा चाहिँ ठ्याक्कै दिएको छ, त्यसमा कुनै पनि टेक्निकली हेर्नुपर्ने सिक्नुपर्ने केही पनि छैन। त्यो भित्र इन्सर्ट गर्नुस्। यसमा चाहिँ म्याग्नेटिक चुम्बकीय
उपकरण लागेको छ जसले गर्दा त्यहाँ चपक्क चप्केर चाहिँ चार्ज हुन्छ। तपाईँको रेड लाइट जल्यो भने चाहिँ थाहा पाउनुहुन्छ कि चार्ज स्टार्ट भइसकेको छ, रेड लाइट बन्द भयो भने चाहिँ चार्ज फुल भइसकेको छ बुझ्न सक्नुहुन्छ। लेफ्टले लेफ्ट राइटले राइट राखेर चाहिँ चार्ज गर्न सक्नुहुन्छ केसको बाहिरबाट पनि। साथीहरु मैले एयरबड्स 2 दिन प्रयोग गरिसकेको छु। यसमा जुन किसिमको बनिएको छ 6 घण्टा प्लस म्युजिक प्लेब्याक 6 घण्टा प्लस म्युजिक प्लेब्याक छ यसमा कुनै पनि शंका छैन। त्यसपछि यसको ब्याट्री ब्याकअप एकदम राम्रो छ। त्यसैगरी साथी हो एकदम लाइट वेट छ, कम्फर्टेबल छ, हल्का अलि ठुलो जस्तो लाग्छ कानमा लगाउँदाखेरि। सायद मेरो कानको साइज अलि सानो भएर होला मलाई चाहिँ त्यस्तो लाग्ने, तर एकदम कम्फर्टेबल छ। फिल हुँदैन कि हाम्रो जस्तो कान दुख्ने जस्तो केही पनि हुँदैन। मैले लगभग 5-6 घण्टा कन्टिन्यू म्युजिक चलाएर सुनेर हेरेको मलाई चाहिँ राम्रो लाग्यो, मन पर्यो। जहाँसम्म यो प्राइस यसको छ, यो चाहिँ मैले यसमा प्राइस चाहिँ जो प्याकिङमा लेखिएको छ लगभग 2500 इन्डियन प्राइस हो, अनि मैले चाहिँ यो 1700 रुपियाँ नेपाली 17 या 1800 रुपियाँ नेपाली यस्तै मलाई समथिङ परेको छ। त्यसै गरी साथीहरू यसमा केही अरू फिचरहरू, यो पछाडि यो जो डायल छ यो एउटा बटन पनि हो, त्यसै गरी ब्लिङ्क लाइट पनि छ र सायद यसमा माइक पनि छ। यसले चाहिँ क्लिक गर्नुहुन्छ भने चाहिँ सिंगल क्लिकमा चाहिँ तपाईँको गाना बजिरहेछ स्टप हुन्छ, स्टप छ प्ले हुन्छ, डबल क्लिकमा नेक्स्ट गाना जान्छ, ट्रिपल क्लिकमा ब्याक गाना जान्छ नर्मली इयरफोनमा जस्तै। त्यसै गरी यसमा चाहिँ लङ प्रेस राख्नुहुन्छ भने चाहिँ तपाईँ आइफोन युजर हो भने चाहिँ सिरी एक्टिभेट हुन्छ भने चाहिँ एन्ड्रोइड युजर हो, गुगलको युजर हो भने चाहिँ तपाईको गुगलको असिस्टेन्ट एक्टिभेट हुन्छ। खास गरेर यसमा बेस र म्युजिक क्वालिटीको कुरा गर्ने हो भने चाहिँ बेस एकदमै धेरै त छैन, तर एकदम राम्रो बेस लाग्यो मलाई। एकदम क्वालिटीको फट्दैन, आवाज कति पनि फट्दैन, धरधर बिल्कुल त्यो स्पिकर चाहिँ झ्यार झुझुर केही पनि हुँदैन, एकदम कन्ट्रोलमा बेस छ। बेस पनि राम्रो छ, अनि जो यसको ट्युनिङ छ त्यो पनि एकदम कन्ट्रोलमा छ। सो मलाई एकदम बेस्ट लाग्यो। सो साथी हो आजको लागि यति नै। अवश्य पनि भिडियो राम्रो लाग्यो लाइक गर्नुहोला, शेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला च्यानललाई, कमेन्ट गर्नुहोला मनमा लागेको कुरा। बाइ बाइ।